राजनीति सम्भाव नै सम्भावनाको खेल हो। यसमा को दुश्मन को मित्र टुङ्गो हुँदैन। यही किसिमको सम्बन्ध छ सत्तारूढ दल नेकपाका अध्यक्ष केपी शर्मा ओली र विपक्षी दल कंग्रेस सभापति शेरबहादुर देउवाको। यी दुई पात्र कहिले पनि एकअर्कालाई रुचाएको पाइँदैन। अझ संवैधानिक नियुक्तिमा प्रतिपक्षलाई बाइपास गरेर देउवा चिढाएका ओली र ओली नेतृत्वको सरकार अर्थहीन भएको कंग्रेस वकालत गर्दै आएको छ। तर पछिल्ला दिनमा नेकपाभित्र विवाद उत्कर्षमा पुगिरहँदा अचानक ओली र देउवा बीच भेट बाक्लिएको छ। पार्टीभित्रको विवाद मिलाउन छोडेर विपक्षी दलका नेतासँगको भेटघाटको औचित्यमाथि नै प्रश्न उठेको छ। साथै नेकपाभित्रको असहज परिस्थितिका बीच देउवाको सक्रियता पनि संशय पूर्ण नै छ। ओली र देउवा बीचको भेटघाटले नेकपामा ओली इतर खेमालाई त आशंकित बनाएकै छ। कङ्ग्रेसभित्र पनि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष सशंकित छ। तर कङ्ग्रेसले भने यो सामान्य भेटघाट भएको प्रतिक्रिया दिएको छ। सर, प्रतिपक्षी नेता प्रधानमन्त्रीले बोलाउँदै गर्दा संवाद गर्नुहुन्न भन्ने होइन, तर उहाँसँगको हाम्रो विमति आफ्नो ठाउँमा छ, उहाँहरूको घरायसी द्वन्द्व पनि आफ्नो ठाउँमा छ, तर संसदलाई स्थगन गराउने कुरामा हाम्रो विमति आफ्नो ठाउँमा छ। तर के भने, जबसम्म उहाँ प्रधानमन्त्री हुनुहुन्छ र जबसम्म पार्टीको सभापति प्रतिपक्षी नेता हुनुहुन्छ, हामीले यस्तो राजनीतिको पनि परिकल्पना गर्नुहुन्न कि संवाद गर्नलाई मुलुकको प्रधानमन्त्रीले अपेक्षा गर्दै गर्दा संवादै नगर्ने भन्ने हुन्न। र त्यो चाहिँ भेट हुँदै गर्दाखेरि चाहिँ यो प्रचलन नै बमोजिमको भेट हो, यो कुनै अनौठो होइन। जसले प्रतिपक्षलाई बाइपास गर्दै संवैधानिक नियुक्ति गर्दै आएको छ, अहिले के त्यस्तो परिस्थिति सिर्जना भयो कि कङ्ग्रेस आवश्यक देखियो भन्ने प्रश्न नेकपाभित्रै उब्जिएको छ। देउवा र ओलीबीचको सम्बन्धमा विश्वासभन्दा अविश्वास बढ्दा छ। पछिल्लो पटक यी दुई नेताबीच सुपर ग्लु एमसिसी बने पनि असहज परिस्थितिमा देखिएको गठजोडले अनेकन प्रश्न उब्जाएको छ। अझ आइतबार ओलीका विश्वासपात्र सुभाष चन्द्र नेपालको देउवासँगको भेटले अवस्था सामान्य भएको चित्रण गर्दैन। नेकपा विभाजन भएको अवस्थामा कङ्ग्रेससँग मिलेर ओलीले सरकारलाई निरन्तरता दिने आशंका व्यक्त भइरहेका बेला दुई नेता बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाली काङ्ग्रेस, जो हाम्रो विपक्षी दल हो, जसले धेरै लामो समयसम्म अनेक प्रकारका राष्ट्रको हित प्रतिकूलका निर्णय गरेको छ, जसको कारणले गर्दा राष्ट्रले धेरै प्रताडना सहन गर्नु परेको छ, अनि त्यो पार्टीका नेतासँग चोचोमोचो मिलाएर यदि कसैले फेरि यो पार्टीलाई अर्को गलत दिशातिर लान खोजिया छ भने यो एकदम गैरजिम्मेवार र गलत कुरा हो। यदि सरकार सञ्चालनको पाटोमा ओलीले देउवालाई विश्वासमा लिन खोजेका हुन् भने ओलीले बुझ्न जरुरी छ कि विवाद कङ्ग्रेसभित्र पनि छ। त्यसबाहेक आशंका गरिएको जस्तै अध्यादेश ल्याउने विषयमा कङ्ग्रेसको सहमति एमसिसी पारितका सन्दर्भमा हो भने पनि यी विषय खुला रूपमा अघि आउन नेकपा र कङ्ग्रेसको लागि आवश्यक छ, किनकि कङ्ग्रेसभित्रको विवाद कम मात्र भएको हो, साम्य होइन। उता नेकपाभित्रको विवाद आशंकाका बीच गुज्रिरहेकाले यसले थप समस्या ल्याउन सक्नेतर्फ सबै सजग हुनु पर्ने देखिन्छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।